हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला जनता मीडिया र सौरा अनलाइन एकसाथ हेरिरहनु भएको छ। आज हामी नेपालदेखि सिक्किमसम्मको यात्रा भइरहेका छौँ। क्यामरामा सुजन र म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य। हजुर, आजको यो श्रृङ्खलामा हामीले यसरी नेपालको सिमानाका यो मेची नगरदेखि पानी ट्याङ्की हुँदै भारतको सिमानाका पानी ट्याङ्की हुँदै हामी सिक्किम र हामी सिलगढी समेत जानेछौँ। र बिचमा हामी चार धाम घुम्नेछौँ। त्यहाँको श्रृङ्खलाहरू तपाईँलाई देखाउनेछौँ। त्यहाँको वस्तुस्थितिको बारेमा साँच्चै प्रगति भएको छ यति बेला। यहाँको बाटोघाटो देख्ने हो भने हामी देख्न सक्छौँ सामान्य घरहरू झुप्रा देखिन्छन् वरिपरि, तर यहाँका बाटोघाटो हेर्ने भने निकै द्रुत गतिमा अगाडि बढेको हामीले पाएका छौँ। र यसअघि आउने श्रृङ्खलामा पनि हामीले हेरेका थियौँ, अघिल्लो पटक विशेष गरी यो त्रिदेशीय भ्रमणको क्रममा पनि हामी आउँदा यहाँको बाटोहरू निकै सुन्दरता देखेथ्यौँ। अझ थप मजबुत बनाइएको हामीले चाहिँ यहाँनिर देखेका छौँ। बाटोको सुरक्षा अलिकति खाल्टो छ भने ती ठाउँमा राखिएका साइडका सेफ्टीले पनि हामीले सिक्नुपर्ने केही कुराहरू रहेको छ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामी निरन्तर यो यात्रामा रहिदेखेका छौँ। यो यात्राका प्रतिदृश्यहरू देखाउनेछौँ। सुजनजीले पनि खिचिराख्नु भएको छ। साँच्चै पनि सुजनजीको यो कलाले पनि हामी तपाईँले प्रष्ट रूपमा देख्न सक्नु भएको छ। र लाग्छ यहाँ आइपुग्दा यहाँको परिवेशलाई हेर्दा र यहाँको विकासलाई हेर्दा चाहिँ नेपालले केही सिक्नुपर्छ यो बाटोघाटो भन्ने कुरा हो। बाँकी फेरि केही दृश्य देखाउँछौँ। दृश्यपछि कुराकानी लगायतका कुराहरू चाहिँ हामीले तपाईँलाई देखाउँदै जानेछौँ। हामी देख्न सक्छौँ यो हामी नक्सालबारी बागडोरा हुँदै जाने क्रममा पनि रहेका छौँ। यो ट्राफिक सुरक्षा सचेतनाका सवालमा पनि यहाँनिर चाहिँ अलिक बढी चुनाएको भएको पनि हामीले देखिराखेका छौँ। यात्राको क्रममा रहिरहँदाखेरि बाटो हेर्दा त लाग्छ फिलिली बाटो छ, कुनै अवरोध छैन, कुनै रोकावट छैन। यो कुराहरू हामीले हेरिराखेका छौँ। र यो यात्रा रहिरहँदाखेरि हामी झन्डै झन्डै अहिले करिबन हामी यो यात्राको क्रममा रहिरहँदाखेरि चाहिँ रथखोला चाहिँ आइपुगेका छौँ। र घडीमा 9 बजे नै लागिसकेको छ। हामीले भनेका थियौँ 7:30 बजे हामी निस्किन्छौँ भनेर, 1 घन्टा ढिलो यात्रा गरिएको छ। हेरौँ हाम्रो यात्राको क्रममा कस्तो रहनेछ। र सामान्य हिसाबले व्यवस्थापनकै कुरा गर्ने हो भने आजको सुरुवातको चाहिँ अलिकति थुप्रै भएको महसुस साथीहरूले गर्नुभएको छ। आयोजक साथीहरूको चाहिँ दम्ब पनि हेरेर देखिएको थियो। र हेर्न सक्नुहुन्छ दुवैतिर बाटो, फेरि माथि पिच गरिएको छ, माथि बाटो हुँदै ठुलो बाटो बनाइएको छ। यो विकासलाई नेपालले केही सिक्नुपर्छ। बाटाघाटाहरू फराकिला छन्, लेन छुट्याइएको छ। पदयात्रा गर्ने, साइकल यात्रा गर्ने र सवारी घुट्ने बनाएको छ। तल पनि बाटो देख्न सक्छौँ, माथि पनि हाइवे बनाएर गराइएको छ। यात्राको क्रममा अन्य विभिन्न परिदृश्य पनि देखाउँ, चार धामको दृश्य पनि तपाईँले हेर्न
गर्नुभयो र अब हामी यो ग्याङ्टोकमा रहेका छौँ र केही बेरपछि हाम्रो गन्तव्य स्थलतर्फ चाहिँ हामी पुग्नेछौँ। मैले निकै आकर्षक तरिकाले खिचिराख्नु भएको छ, यहाँको लाइभ दृश्य तपाईँलाई जस्ताको तस्तै हेर्ने अवसर पनि तपाईँलाई मिलिराखेको छ र डाँडाको त्यो भेग र तपाईँ देख्न सक्नुहुन्छ निकै झिलिमिली छ यो ठाउँ, आकर्षक छ, मनमोहक पनि रहेको छ। हामी देख्न सक्छौँ यो ठाउँबाट हामी हिँडिरहेका छौँ र विभिन्न ठाउँहरूमा सँगसँगै रहेका छौँ र यो यात्रा निकै रोमाञ्चकारी पनि भइरहेको छ। त्यो पहाडीपट्टिको डाँडालाई पनि केही बेर निहाल्नेछौँ। झिलिमिली ठाउँ हेर्न सक्नुहुन्छ, निकै रमाइलो छ, उकालो ठाउँ र हामी माथि हाम्रो गन्तव्यता पाउँदैन। अलिकति सुन्दर र सफा पनि देखिएको छ। स्मानेमा सडकहरूमा हामीले विभिन्न किसिमका फोहोरहरू यत्रतत्र देखेका छैनौँ। यहाँ अलिकति व्यवस्थित पनि गरिएको छ, फोहोर मैलाका सवालमा अलि बढी चाहिँ कडाइ पनि छ। यहाँ स्मानेमा आफ्नो गाउँ आफ्नो ठाउँ र आफ्नो परिवेशलाई आफै बनाऊ भन्ने सिद्धान्तका साथ पनि सिक्किमेलीहरू अगाडि बढेको चाहिँ हामी देख्न सक्छौँ। युनिभर्सिटी रहेको छ सिक्किमको, यात्रा केही क्रममा रहेका छौँ। यात्रा सोचेर निहाल्दै बजारको परिदृश्यलाई त्यसरी ग्याङ्टोक सहरको यो परिदृश्यलाई निहाल्दै हामी हाम्रो गन्तव्यतर्फ हिँडिरहेका छौँ। गन्तव्यलाई तपाईँलाई पनि नजिकबाट तपाईँले आफै आएर घुमेको अनुभूति दिलाउने प्रयास हाम्रो रहेको छ। यो प्रयासमा हामी छुट्टी पनि गरिरहेका छौँ। पक्कै पनि तपाईँलाई पनि अनुभूति भयो होला कि तपाईँ यो पटक यो ठाउँसम्म आइपुगेँ है भन्ने खालको एक खालको मनोभावना र त्यो उत्साह पनि हामीले देखाउन प्रयास गरिरहेका छौँ। नमस्कार, फेरि पनि हामी यति बेला यो छङ्गु लेकमा रहेका छौँ र क्यामरामा सुजनजी हुनुहुन्छ र साँच्चै निकै रोमाञ्चक आइरहेको छ। यो याकसँग बसेर हामी यहाँनिर चाहिँ रमाइलो गरिरहेका छौँ र हामीसँग आउने दाजु एकछिन यता आइदिनु होला तपाईँ एकछिन तपाईँको शुभ नाम के हो? हाम्रो कर्मा। कर्मा के छ खास यसको यहाँको विशेषता के हो अलिकति बताइदिनुहोस् न? यहाँको बिजनेस चाहिँ अब हाम्रो चाहिँ याक राइडिङ छ, अन्त छुम्पु लेक हो, अन्त रोपे छ, चोटो छ भन्नु छ। तपाईँहरूको चाहिँ अब पर्मिट चाहिँ यहाँसम्म बनिन्छ, त्यति हो। जस्तो खास यो ठाउँमा हिउँ पनि पर्छ भनेर अहिले हिउँ परेको टाइम भएको छैन हजुर। यो ठाउँ छ, यो ठाउँ हेर्दाखेरि दर्शकबिनहरू आज तपाईँलाई साँच्चै जनता मिडियाले जनताको कुरा हामी प्रस्तुत गरेका छौँ र एकसाथ सौरा अनलाइनले पनि यसलाई सहकार्य गरेको छ र आज हामी दुई टेलिभिजनले एकसाथ प्रस्तुति लिएर आइरहँदाखेरि यो अवस्थामा यो पहाडीदेखि उता गयौँ भने चाइना बोर्डर रहेको छ, यो सिक्किम हो र यहाँको छुट्टै खालको विशेषता पनि छ। यो विशेषता के भने यहाँनिर यो याकमा चढेर हामी रमाउन सकिन्छ, फरक फरक तरिकाले रमाउने परिवेश हो। यो ठाउँमा छपक्कै हिउँ परेको हुन्छ, दुर्भाग्य भन्नुपर्छ हामी त्यो समय जुट्न सकेन र यो समयसँगै अन्य दृश्य फेरि देखाउनेछौँ। यहाँनिर केबल कार पनि रहेको छ, कसरी पर्यटकीय विकास गरिएको छ त साँच्चै हामीले साना साना ठाउँहरूलाई पनि यहाँ गरिएको विकास निकै रोमाञ्चकारी छ। यो पहाडको चुतुरामा पनि छ सरल गाडीहरू पनि देखिएका छन्, सेनाको सुरक्षा हामी देख्न सक्छौँ। नेपालमा यति बेला सीमा नाकाको पनि कुरा चलेको छ र सीमा नाकाको कुरा चलिरहँदा सीमा नाकामा यहाँ तैनात भएका सेनाहरू देख्दा साँच्चै नै लोभ लाग्छ। हाम्रा सेनाहरू, हाम्रा सशस्त्र प्रहरीहरू कहिले पुग्नेछन् त्यो सीमा नाकासम्म, यो पनि एउटा प्रश्न चिन्ह खडा भएको छ र बेला बेलामा विवादका कुराहरू पनि आइरहँदा यी विषयवस्तुलाई चाहिँ गम्भीर रूपमा ध्यान दिनुपर्ने जरुरी पनि देखिन्छ। Yeah.
त्यसगरी छ्याङ्गु लेकमा रहेको छु र छ्याङ्गु लेकमा एकजना भाइ भेटिनु भएको छ र रबिन भाइ हो उहाँ नत्र सुन रबिनजी तपाईँलाई कस्तो लागिरहेछ खासमा याकमाथि चढेर यो परिवेश रमाइलो छ यति रमाइलो लागिरहेछ कि याकमाथि चढेर चट्ट यो छ्याङ्गु लेक भ्यू हेर्नु पाउँदा मौसम पनि यति रमाइलो छ एकदम एकदम एक्साइटेड एकदम रमाइलो भइरहेछ खासमा के भन्नुहुन्छ हाम्रो रूपमा दर्शकहरूलाई यति बेला यो परिवेश र यो ठाउँलाई आएर इङ्गित गरिराख्दाखेरिको अवस्थामा दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने एकचोटि चाहिँ तपाईँहरू चाहिँ यो छ्याङ्गु लेक भने सिक्किम आउनु भने चाहिँ छ्याङ्गु लेक चाहिँ अवश्य आउनु होला होइन एकदम असम ठाउँ छ होइन यति रमाइलो यति राम्रो हावापानी होइन मान्छेहरू त्यस्तै फ्रेङ्कली होइन नेपाली बोल्छ यहाँ सबैजनाले नेपालीहरूलाई फेरि विशेष हामी नेपाली गेस्टहरूलाई चाहिँ एकदम हस्पिटालिटी राम्रो छ यहाँको होइन एकदम राम्रो छ हामी चाहिँ अहिले होइन यो छ्याङ्गु लेकमा छौँ होइन छ्याङ्गु लेक भनेको चाहिँ एकदम यति रमाइलो ठाउँ छ हेर्नुहोस् यति रमाइलो ठाउँ छ तिमी त भाइबरको लेखा होला नि के छ यहाँ वाट्सएप छ तिम्रो ए भाइको वाट्सएप छैन तिम्रो त भाइले म पनि काम गर्नु भने पखाइ भाइसँगबाट तिमी ल्याउ त्यति बेला हामी यो वन झाँक्री झर्ना नजिक रहेका छौँ यो परिसर पनि निकै रोमाञ्चकारी छ यसलाई त्यसरी पुनर्निर्माण गरिएको हामी देख्न सक्छौँ यो सिमेन्टेड गरिएको छ हामीले केही चिजहरूलाई चाहिँ प्राकृतिक चिजलाई केही रोमाञ्चकारी पनि बनाइएको छ जसलाई निकै पर्यटकहरूको चाहिँ यहाँ आउने पर्यटकहरूको निकै रूपमा चाहिँ आकर्षणको केन्द्र बनेको छ र जनता मिडियामा सुजन अहिले हुनुहुन्छ सुजनको यो क्यामेरा घुमाइ निकै आकर्षक पनि रहेको छ कि तपाईँलाई नजिकबाट निहाल्ने परिसरमा तपाईँहरू हुनुहुन्छ र यहाँको सुस्ताएको यो हुनले पनि तपाईँहरू अझ मनमोहक बनाएको छ दसमिन यति बेला हामी यो लभ मिड्स भ्यू पोइन्ट भन्ने छ यो दार्जिलिङको यो परिवेशमा रहेको छ निकै रमणीय ठाउँ पनि देखिन्छ यति बेला हामी सिक्किमलाई छोडेका छौँ र हाम्रो घडीकै समय हेर्ने हो भने करिबन अब हाम्रो समय पनि लगभग 10:23 गएको अवस्था छ अहिलेको यो समयलाई हेर्दाखेरि र निकै रोमाञ्चकारी एउटा प्रेमी र प्रेमिका बस्ने ठाउँको रूपमा चाहिँ यसलाई लिएको छ र केही फास्ट फुडका स्टलहरू पनि रहेका छन् निकै उकालो यात्रा हुँदै हामी आयौँ र दुःखद भन्नुपर्छ आजको यो यात्रा हामी आइरहँदाखेरि हामी आएको गाडी पनि यहाँनिर चाहिँ बिग्रिएर झन्डै 1 किलोमिटर बढी हामी हिँडेर पनि माथिसम्म आएका छौँ यस मानेमा पनि हामी असिना पसिना भएका छौँ र बाँकी दृश्यको लागि फेरि हामी यो भ्यू पोइन्टतर्फ नै लाग्न चाहन्छौँ र निकै रमणीय यात्रा हुँदाहुँदै हामी आइपुगेका छौँ विशेष गरी जनता मिडिया र सौर अनलाइनको संयुक्त सहकार्यमा आजको यो श्रृङ्खला हामीले तयार पारेका छौँ र यो रमणीय परिवेशलाई डाँडा काँडा विशेष गरी नेपाल त डाँडा काँडाकै परिवेश हो यद्यपि यहाँबाट देख्ने ती रमाइला भ्यू पोइन्टहरूलाई पनि हामी कलेक्ट गर्न चाहेका छौँ र अब भ्यू पोइन्ट हेर्न सक्नुहुन्छ नजिक पुग्दैछौँ अझ आउँदैछ तल टिस्टा नदी पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेका छौँ साँच्चै टिस्टा नदी यही हो तपाईँलाई यो परिवेश पनि हामी देखाइराखेका छौँ र हामी यतापट्टिको साइड बाटो आएका थियौँ र अब यो परिवेश हुँदै नेपाल चाहिँ हामी पुग्नेछौँ टिस्टा नदी र निकै रमाइलो खालको चाहिँ परिवेश छ र यो परिवेशलाई देख्दा साँच्चै रमणीय लाग्छ विशेष गरी सुजनजी अझ यता देखाउन सक्नुहुन्छ यो पोइन्ट पनि निकै राम्रो छ दार्जिलिङको यो परिवेशमा रहिराख्दाखेरि अब दार्जिलिङको चुकचुके रेलसम्म हामी पुग्नेछौँ र हामी माथि हुँदै हामी चाहिँ पुग्नेछौँ त्यो परिवेशसम्म चाहिँ पुगेपछि दार्जिलिङ आउनेछ त्यो डाँडाभन्दा पल्लोपट्टि अब पुग्ने हामी डाँडा त्यहाँसम्म पुग्नेछौँ र त्यो डाँडा कटेपछि दार्जिलिङ आउनेछ चुकचुके रेलमा बसेर फेरि तपाईँलाई बाँकी श्रृङ्खला देखाउनेछौँ अब केही यहाँको दृश्य टिस्टा नजिकको यो परिवेशलाई पनि नजिकबाट निहाल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र यो भ्यू पोइन्टलाई राम्रोसँग देखाइदिनु होला है जसरी यति बेला यो दार्जिलिङतर्फ चाहिँ हामी लागिरहेका छौँ बाटो र भ्यू पोइन्ट हुँदै यो माथिको डाँडा डाँडा हुँदै उकालो लागिरहेका छौँ परिवेश यहाँको बाटोघाटो देख्न सक्नुहुन्छ पहाडी क्षेत्र छ तर बाटो कति राम्रो छ निकै रोमाञ्चकारी यात्रा हामी भइरहेको छ यो दृश्य पनि तपाईँलाई देखाएको छौँ सरर स्कुटीमा पनि यात्रा भइरहेको छ
गाडीहरू आएका छन्, आफ्नै सिस्टम आफ्नै लयमा हिँडिरहेका छन्। दसवीन फेरि पनि तपाईँलाई स्वागत छ। यो अर्को परिवेशमा हामी आइपुगेका छौँ र यो परिवेश हेर्ने हो भने यो बतासे लुप भनिँदो रहेछ, दार्जिलिङको निकै मनमोहक र यो युनेस्को विश्व सम्पदा सूचीमा परेको ठाउँ पनि हो र यो ठाउँ अझ भनौँ गोर्खा ल्यान्डसँग सम्बन्धित छ। गोर्खा ल्यान्डको स्मृतिमा यहाँ एउटा स्तम्भ बनाइएको छ र सैनिकले सल्युट गरेको दृश्य पनि छ। यो पारिपट्टिको डाँडा दार्जिलिङ हो र अन्य श्रृङ्खला अब क्रमशः देखाउनुहुनेछ। विशेष रूपमा आजको यो श्रृङ्खलामा तपाईँलाई हामीले प्रत्यक्ष रूपमा नजिकबाट चाहिँ निहाल्ने प्रयास गरेका छौँ र यहाँ विभिन्न दार्जिलिङे परिवेशमा पनि फोटोसुटहरू गर्न पाइन्छ। आफ्नै परिवेशमा निकै यो पार्कमा निकै भिड पनि लाग्ने गर्छ र हामी देख्न सक्छौँ यहाँ धेरैको संख्यामा चाहिँ आउने आम रूपमा भन्यो भने दर्शकहरूको पर्यटकहरूको भरम घुइँचो हामी रहेको देख्न सक्छौँ र हाम्रो सुजन भाइ लगायत हाम्रो रविनजी हाम्रो चाहिँ सुमनजी पनि हुनुहुन्छ र पारीको परिवेशमा देखाउँछौँ। त्यहाँबाट चाहिँ अलिकति जाउँ, यो चुकचुके रेलको बाटो पनि अलिकति हामी देखाइदिन सक्छौँ सुजन भाइ। यो चुकचुके रेल हिँड्ने बाटो हो, दार्जिलिङको केही बेरपछि हामी फेरि चुकचुके रुरेकलमा बसेर पनि तपाईँलाई देखाउनेछौँ। र यो दूरबिनको दृश्य रहेको छ, त्यो दृश्य पारा पारिपट्टिको डाँडाको हेर्नुहोस्, एउटा लहल जस्तो फाँट देखिन्छ, निकै मनमोहक छ, निकै आकर्षक छ, निकै मन लोभिने ठाउँ छ यहाँनिर। यो ठाउँ हामी रहेका छौँ दसैँ यति बेला हामी यो चुकचुके रेल नजिक रहेका छौँ, रेल यहाँनिर आएको छ, रोकिएको छ। यो परिवेशमा हामी सँगै फोटो पनि खिच्दै छौँ र अगाडि जानेछौँ। म यहाँनिर 10 मिनट रोकिनेछ। यो परिवेशमा हामी सँगसँगै चुकचुके रेलको सम्भावनाका विषयमा पनि यहाँनिर कुराकानी गर्दैछौँ। निकै रमाइलो पाउँछ चुकचुके रेलमा बसेर लाग्छ। यो दार्जिलिङ रेलको एउटा चाहिँ निकै रमाइलो चाहिँ पनि भइराखेको छ। एकछिन हामी यो क्रममा केही तस्विरहरू पनि लिनेछौँ, यहाँ कुराकानीको सन्दर्भलाई पनि हामी जोड्नेछौँ चुकचुके रेलकै परिवेशमा रहेर। आफ्नै विशेषता छ र आफ्नै परिवेशमा पनि यहाँनिर छ, रमाइलो पनि लाग्यो। यता मान्छे जस्तो जस्तै आउने दसवीन नमस्कार। फेरि पनि तपाईँलाई यो यात्राकै क्रममा रहेका छौँ, नेपालदेखि सिक्किमसम्मको यात्राको क्रममा हामी रहिरहेकाखेरि तपाईँ प्रत्यक्ष रूपमा जनता मिडिया र सौरा अनलाइनसँग सँगै हुनुहुन्छ। यो परिवेश र देखिएको चिया बगानको यो पृष्ठभूमिको दृश्यले पनि तपाईँले पक्कै आकलन गर्नुभयो। हामी चिया बगानमा आएका छौँ, नेपालको कन्याम चिया बगान हो। यो परिवेशबाट यहाँका विभिन्न दृश्यहरू, विशेष गरी यहाँ घोडा चढ्न पाइन्छ, विभिन्न मौलिक संस्कृतिका भेषभूषामा राखेर फोटो खिच्न पाइन्छ। अहिलेपछि हामीले नलगाएको भए पनि निकै रमणीय र आकर्षक छ, साँच्चै मनमोहक छ यो ठाउँको दृश्यहरू अबको क्रममा देखाउँछौँ। हामीसँग सुजनजी पनि सँगै हुनुहुन्छ। सुजनजी र म लगातार रूपमा तपाईँलाई नजिकबाट निहाल्ने प्रयासको जमर्को गर्दै हामी आइरहेका छौँ र अब हामी माथितर्फ लाग्नेछौँ। भिडियो पनि गर दसवीन। यति बेला हामी यो आइरहँदाखेरि एउटा परिवेशमा मौलिक संस्कृतिमा यहाँ बहिनीहरू हुनुहुन्छ, यसमा लगाएर घुमेर आउनुभयो र म बहिनीसँग कुरा गर्न चाहन्छु। सर्वप्रथम बहिनीलाई, बहिनीको शुभ नाम के बहिनी? कहाँदेखि आउनुभयो बहिनी? तनहुँबाट आउनुभयो। यो ड्रेस लगाइराख्नु भएको छ नि, कुन ड्रेस हो थाहा छ तपाईँलाई? हो, कस्तो हुँदो रहेछ साँच्चै यो आफ्नो नेपाली मौलिकपन, नेपाली मौलिक संस्कृति झल्किने परिवेशहरू सँगै लगाएर, ड्रेसहरू सँगै लगाएर घुम्दाखेरि के लाग्यो? यहाँ आउँदाखेरि तपाईँले चाहिँ कस्तो अनुभूति, तपाईँले हिजो सुनेको र आफ्नो प्रत्यक्ष आएर देख्दा के अनुभूति हुँदो रहेछ? के फरक पाउनुभयो? रमाउनु भएको छ, धन्यवाद।
दर्शकबिन यति बेला हामी यो रमाइलो परिवेशलाई घुमेर यहाँ आइपुगेका छौँ र निकै मनमोहक दृश्य पनि यहाँनिर देखिएको छ यो परिवेशमा रहिरहँदाखेरि र आफ्नै मौलिक संस्कृतिमा रमाउनेहरूको भिड अलिअलि देखिएको छ यो परिवेशलाई तपाईँ नजिक नै निहाल्नका लागि पनि हामीले कैद गरिराखेका छौँ बाँकी फेरि दृश्यको क्रमलाई हामी छोड्न चाहन्छौँ Gracias.